सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। 10,000 मा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। नेपालमा मंगलबार 10,258 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 10,000 भन्दा बढीमा कोरोना संक्रमणको पुष्टि भएसँगै यो नेपालमा संक्रमण भित्रिएता एकै दिनमा पुष्टि भएको सबभन्दा धेरै संख्या हो। यसअघि 2078 साल वैशाख 28 गते 9,483 जनामा कोरोना संक्रमणको पुष्टि भएको थियो। देशभर 22,828 जनाको परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 17,872 जनाको पीसीआर टेस्ट गर्दा 8,730 र 10,258 जनाको एन्टिजेन परीक्षण गर्दा 1,528 जनामा संक्रमणको पुष्टि भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा 83 जनाको परीक्षण गर्दा 76 जनामा संक्रमणको पुष्टि भएको छ। त्यस्तै नारायणी अस्पताल वीरगञ्जमा 51 मा 36, मलङ्गवा अस्पतालमा 30 मा 21 जनामा संक्रमणको पुष्टि भएको छ। हाल देशभर 39,044 सक्रिय संक्रमित छन्। सप्तरीमा एकजना महिलाको मृत्यु भएको छ। सप्तरीको रूपनी गाउँपालिका वार्ड नम्बर 1 की 75 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको हो। माघे गते ज्वरो आएपछि उनलाई राजविराज स्थित गजेन्द्रनारायण सिंह अस्पतालमा भर्ना गरिएको थियो। प्रदेशको नामाकरण मध्य प्रदेश गरिएको विरोध गर्दै जनकपुरका युवाहरूले प्रदेश सांसदहरूको पुतला जलाएका छन्। मधेस आन्दोलन हुँदा 22 जिल्लाको मध्य प्रदेश भनिए पनि अहिले आएर त्यसको सीमा खुम्च्याएर मध्य प्रदेश बनाइएको प्रति आपत्ति जनाउँदै यसले मिथिला र भोजपुराको पहिचानलाई समाप्त पार्न कार्य गरेको उनीहरूको आरोप छ। युवा सुशील कर्णको अगुवाईमा जानकी चौकमा प्रदेश सभाका सदस्यहरूको पुतला दहन गरिएको हो। उनीहरूले मधेसी जनताको पहिचानमाथि नै खेलवाड गर्ने कार्य मधेस केन्द्रित दलहरूबाट भएको र उनीहरू केन्द्रित भएको उनीहरूको आरोप छ। युवाहरूले 8 जिल्लाको प्रदेशलाई मध्य प्रदेश नमान्ने चेतावनी दिएका हुन्। पुतला दहन गरिरहँदा युवाहरूले प्रदेश सांसद मुर्दाबाद, 8 जिल्लालाई मात्र मध्य प्रदेश मान्दैनौ, पहिचान सहितको मिथिला भोजपुरा प्रदेश नामाकरण गर लगायतका नारा लगाएका थिए। युवा कर्णले मधेस आन्दोलनमा आफूहरू समेत सहभागिता जनाएको र 22 जिल्लाको मधेसका लागि आफूहरूले आन्दोलन गरेको बताउनुभयो। उहाँले मैले आन्दोलनमा सम्पूर्ण मधेस एक स्वायत्त प्रदेशको नारा लगाएका थिए, तर 8 जिल्लाको संघीयता बनाइयो, त्यसमा पनि मधेस प्रदेश बनाएर मधेसको पहिचानलाई नै समाप्त पार्ने कार्य गरिएको उहाँको आरोप छ। कर्णले मध्य प्रदेश भन्दा पनि यसको वास्तविक पहिचान मिथिला र भोजपुरा रहेको बताउनुभयो। 8 जिल्लाको प्रदेशलाई मात्रै मध्य प्रदेश नामाकरण गरेर प्रदेशसभा सदस्यहरूले अदूरदर्शिता देखाएको उहाँको आरोप छ। प्रदेशको नामाकरणको सवालमा पुनर्विचार नभई यो संघर्ष निरन्तर जारी रहने उहाँको भनाइ थियो। शहादत समेत हाम्रो यही 22 जिल्लाका मधेसका युवाहरूले शहादत पनि भोगे, तर त्यही शहादतबाट सत्तामा पुगेका अहिलेका मधेसवादी दल र केही अरू पार्टीका दलाल प्रवृत्तिका सांसदहरूले जुन नामाकरणमा विभेद देखाएका छन् त्यो विभेदबाट हामीलाई आपत्ति छन्। किनभने नामाकरणको मुख्य जुन पहिचान सहित जुन हाम्रो भौतिक सांस्कृतिक भाषा भाषिक भेष सहितको जुन पहिचान छ त्यसलाई लत्याएर जुन अहिले नामाकरण गरेको छ त्यो नामाकरणबाट हामीलाई विमति छ। हामीले सोचेका थिए 22 जिल्लाको मध्य प्रदेश यो 8 जिल्लामा ल्याएर केन्द्रित गर्ने मध्य प्रदेश होइन, यो 8 जिल्लालाई केन्द्रित गरेर यहाँका भाषा सांस्कृतिक भेष खानपिन सबैलाई हेर्दै हो भने मिथिला र भोजपुराको संस्कृति रहेका छन्। त्यही अन्तर्गतमा हाम्रो माग छ अहिले कि 8 जिल्लालाई मध्य प्रदेशमा केन्द्रित नगरिकन हाम्रो पहिचान सहितका मिथिला भोजपुरा सहितका नामाकरण हुनु पर्यो र 22 जिल्लालाई केन्द्रित गरेर 22 जिल्लाका लागि सङ्घर्षरत भएर 22 जिल्लामा मधेस आउँछ भने त्यसलाई हामी मधेस केन्द्रित गर्न सक्छौँ, नामाकरण गर्न सक्छौँ। 22 जिल्लालाई समावेश गरियो भने 22 जिल्लाको बिना 8 जिल्लामा केन्द्रित गरियो भने त्यो मिथिला र भोजपुराको पहिचान रहेकोले त्यसमा मिथिला र भोजपुराकै नामाकरणबाट नाम हुनु पर्यो र मधेस 8 जिल्लाको मध्य प्रदेश कुनै पनि हालतमा हामी स्वीकार गर्ने छैनौँ। भले हाम्रो आन्दोलन निरन्तर हुन्छ, लामो गर्नुपर्छ, तर हामी सक्षम छौँ। किनभने हामीले नै मधेस आन्दोलनलाई जन्माएको हौँ, हामी नै मधेस आन्दोलनमा हुने थिए र हामीले कुटाइ पनि खाए, मुदा पनि खेपे। 22 जिल्लाको मधेसको लागि मुदा खेपेका थिए, न कि 8 जिल्लाका लागि। त्यसमा हाम्रो विमति छ। हाम्रो पहिचान अहिलेको हाम्रो पहिचान मिथिला भोजपुरा र संस्कृति रहेका छन् भने नामाकरण पनि त्यही अन्तर्गतमा हुनु पर्यो।
प्रदेश सरकारले प्रदेशको नामाकरण मध्य प्रदेश र राजधानी जनकपुर भएको खुसियालीमा मंगलबार सार्वजनिक बिदा दिएको छ र थाई राजधानी तय गरेको खुसियालीमा मंगलबार सार्वजनिक बिदा र मध्य सरकारले बलिदानी दिवसको अवसरमा बुधबार पनि प्रदेशको सार्वजनिक बिदा दिएका छन्। मध्य सरकारले प्रत्येक वर्ष माघ 5 गते बलिदानी दिवस मनाउँदै आएका छन्। यस वर्ष सप्तरीमा बलिदानी दिवस मनाउन लागेका छन्। सोमबार प्रदेश सभामा भएको गोप्य मतदान पश्चात प्रदेशको नाम मधेस र थाई राजधानी जनकपुर धाम भएपछि मधेस सरकारले त्यसको खुसियालीमा बिदा दिएको थियो। जनकपुर धामलाई मध्य प्रदेशको राजधानी बनाएको आरोप लगाउँदै मुख्यमन्त्रीको घरमा ढुङ्गा प्रहार भएको छ। मधेसका मुख्यमन्त्री लालबाबु राउतको घरमा आन्दोलनकारीहरूले एक समूहले वीरगञ्ज स्थित तेजारथ टोलमा रहेको घरमा ढुङ्गा प्रहार गरेका छन्। कांग्रेसको वीरगञ्ज समितिले निकालेको जुलुसले मुख्यमन्त्री को घरमा ढुङ्गा प्रहार गरेपछि उनको घरको सिसा फुटेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जुलुसमा रहेका आन्दोलनकारीहरू मध्ये एक युवाले मुख्यमन्त्री राउतको घरमा ढुङ्गा प्रहार गरेपछि झ्यालमा सामान्य क्षति भएको जानकारी दिएका हुन्। ढुङ्गा फ्याक्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। सोमबार प्रदेश सभा बैठकमा भएको मतदानबाट प्रदेश 2 को नाम प्रदेश सभा र राजधानी जनकपुर धाम कायम भएको छ। स्रोतमा खुलेको 30 लाख रकम सहित महोत्तरीमा एकजना पक्राउ परेका छन्। मटिहानी प्रहरी चौकीबाट नियमित चेक जाँचमा खटिएको प्रहरीले मटिहानी 3 बस्ने 33 वर्षीय सुहादिनको साथबाट उक्त पैसा बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार भारतबाट नेपालतर्फ आउँदै गरेको 6944 नम्बरको मोटरसाइकलमा सवार सुहादिनको पीठमा बोकेको कालो झोलाबाट 28 लाख र ज्याकेटको खल्तीमा लुकाएको 2 लाख गरी 30 लाख रुपियाँ बरामद भएको छ। बाइक सहित आरोपित सुहादिनलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि जलेश्वर भन्सार कार्यालय मलिबारा पठाइएको प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। सर्लाहीमा कठाङ्गिने गरी चिसो हुँदा जनजीवन निकै कष्टकर बनेको छ। सोमबारदेखि जिल्लामा घाम समेत लागेको छैन। सर्वसाधारणले सोमबार यता यस वर्षकै सबभन्दा बढी चिसो महसुस गरेका छन्। सर्लाहीमा सोमबार दिनभर घाम लागेन। मंगलबार बिहानैदेखि बाक्लो हुस्सो लागेर शीतलहर सहित निरन्तर चिसो स्याट चलिरहेको छ। यस क्षेत्रमा आइतबारदेखि चिसो अत्याधिक बढ्न थालेको हो। आइतबार दिउँसो पख केही समय घाम लागे पनि सोमबार दिनभर बाक्लो हुस्सो लागेर दिन बित्यो। काठमाडौँ चिसोले बालबालिका वृद्ध तथा शारीरिक रूपमा कमजोर रहेका व्यक्तिहरू र न्यानो कपडा नभएका बनी बुतो गरे खाने अति विपन्न परिवारलाई धेरै गाह्रो परेको छ। चिसो छल्न धेरैले अहिले घर र चौक बजारमा आगो तापेर बसिरहेको विभिन्न स्थानमा हाम्रा संवाददाताहरूले जनाएका छन्। चिसो साँटले गर्दा अत्यावश्यक काम परेर बाहिर निस्किनु पर्नेहरूलाई समस्या भएको छ। यही चिसोमा रुगाखोकी लाग्ने, घाँटी दुख्ने जस्ता स्वास्थ्य समस्या बिरामी बढेको छ। चिकित्सकहरूले चिसोबाट जोगिन शरीर न्यानो हुने गरी तातो कपडा लगाउन, अत्यावश्यक काम पर्दा बाहिर स्वाट चलेको बेला बाहिर ननिस्किन, निस्किँदा पनि शरीरमा हावा पस्न नपाउने गरी कपडा लगाउन, आगो ताप्दा पनि शरीरमा सल्किएर अर्को दुर्घटना हुने भएकोले ख्याल गर्न झोलिला र ताता खानेकुरा प्रशस्त खान सुझाव दिएका छन्। त्यस्तै अत्यावश्यक रूपमा बढेको चिसोबाट पशुपालक किसानहरूलाई वस्तुभाव जोगाउन पनि मुस्किल परेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीमा यात्रुवाहक बस दुर्घटना हुँदा 1.5 दर्जन व्यक्ति घाइते भएका छन्। जिल्लाको हरिवनमा मंगलबार दिउँसो यात्रु बस पल्टिँदा 17 जना यात्रु घाइते भएको प्रहरीले जनाएको छ। पश्चिमबाट पूर्वतर्फ आइरहेको ना 5 ख 5055 नम्बरको अग्नि यातायात नामक बस दिउँसो 2:45 बजे हरिवन नगरपालिका 9 नोचामा पल्टिएको हो। बस राजमार्गबाट एक बलड्याङ खाएर तल खसेको छ। बसमा घाइते भएका 17 जना मध्ये 1 जनाको गम्भीर रहेको इलाका प्रहरी कार्यालय हरिवनले जनाएको छ। घाइतेहरूको हरिवन स्थित नमुना अस्पताल लगायतका विभिन्न स्वास्थ्य केन्द्रमा उपचार भइरहेको र घाइतेहरूको संख्या अवस्थाबारे यकिन विवरण संकलनको काम भइरहेको प्रहरीले जनाएको छ। सरकारले मुलुकभर गत माघ 2 गतेबाट कोरोना भाइरस कोभिड-19 विरुद्धको बुस्टर डोज खोप लगाउन सुरु गरे पनि सर्लाहीमा भने उक्त खोप मंगलबारसम्म पनि आइपुगेको छैन। जिल्ला जनस्वास्थ्य कार्यालय एवं जिल्ला अस्पतालका प्रमुख डाक्टर नवल किशोर झाले बुस्टर डोज खोप सर्लाहीमा आइ नसकेको
जानकारी दिनुभयो। प्रदेशबाट आउनुपर्ने खोपहरू अहिलेसम्म आइसकेको छैन। मंगलबार उहाँले जानकारी दिनुभयो। आउने बित्तिकै हामी खोप लगाउने सुरु गरिहाल्छौँ। सरकारले गत माघ 2 गतेबाट 77वटै जिल्लामा स्वास्थ्य कार्यालय मार्फत मुलुकभर बुस्टर डोज खोप लगाउने घोषणा गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत शुक्रबार प्रदेशका स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयलाई पत्र लेखेर अग्रपंक्तिमा खटिनेहरूलाई माघ 2 गतेदेखि र 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई माघ 14 गतेदेखि बुस्टर डोज खोप दिन आग्रह गरेको थियो। सोही अनुसार गत आइतबारदेखि पहिलो चरणको अग्रपंक्तिमा खटिने व्यक्तिहरूले बुस्टर डोज पाउनुपर्ने हो। तर सर्लाहीमा भने खोप नै नआएपछि बुस्टर डोज खोप कार्यक्रम सुरु नै हुन सकेको छैन। यसैगरी दोस्रो चरणमा आगामी माघ 14 गतेदेखि 60 वर्ष माथिका ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई बुस्टर डोज दिने मन्त्रालयले जनाएको छ। क्यान्सरका बिरामी, अंग प्रत्यारोपण गरेका बिरामी, एचआईभी का बिरामी, उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरेका बिरामीहरूलाई दोस्रो चरणको बुस्टर डोज दिने तयारी छ। बुस्टर डोज पाउने पूर्ण मात्रा खोप लगाएका 6 महिना पूरा भएको हुनुपर्नेछ। पहिलो र दोस्रो मात्रा जुन खोप लगाएको हो बुस्टर डोज पनि त्यही खोप दिने मन्त्रालयले जनाएको छ। उदयपुरको सिद्धिचरण राजमार्गको कटारी मरुवामा खण्डमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। 5 जना घाइते भएका छन्। सोमबार दिउँसो भएको दुर्घटनामा गम्भीर घाइते भएका कटारी नगरपालिका 8 पाखा टोलका 38 वर्षीय विक्रम राणा मगरको उपचारको क्रममा ज्यान गएको हो। कटारी बजारबाट कटारी नगरपालिकाकै वार्ड नम्बर 8 मा पर्ने सिरसिरे घुम्तीतर्फ जाँदै गरेको 10-4188 नम्बरको जीप आफै अनियन्त्रित भई दुर्घटना परेको थियो। दुर्घटनामा कटारी नगरपालिका 8 पटना भज्याङ्की 30 वर्षीय दिलमाया मगर, 17 वर्षीय मनोज खड्का, घुम्तीकै दीपक श्रेष्ठ को 7 वर्षीय छोरा दिवस श्रेष्ठ, 48 वर्षीय बुद्धमाया श्रेष्ठ, 36 वर्षीय वेद कुमारी थापा मगर घाइते भएका छन्। घाइते सबैको कटारी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। जीप चालक कटारी नगरपालिका 8 बस्ने 26 वर्षीय प्रेम बहादुर श्रेष्ठको खोजी भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसई परीक्षा आगामी वैशाखमा सञ्चालन हुने जनाएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले चैतसम्म पढाइ हुने र भौतिक उपस्थितिमै वैशाखमा परीक्षा हुने बताउनुभयो। शर्माले एसई परीक्षा खारिज हुने भनी आएको हल्लाको पछि नलाग्न पनि आग्रह गर्नुभयो। एसईसी परीक्षा पनि खारिज हुन्छ, कुनै हालतमा हुँदैन भन्ने मिडियाले त्यसरी भनिरहेका छन्। यसको पछि केही नलाग्नु, परीक्षा वैशाखमा हुन्छ, विद्यार्थीहरूले परीक्षाको तयारी राख्नु। उहाँका अनुसार चैतमै परीक्षा गर्ने बोर्डको तयारी थियो, तर कोरोनाका कारण कोर्स नसकिने भएपछि वैशाखमा सारिएको हो। कोरोनाले पढाइमा असर गर्यो, अध्यक्ष शर्माले भन्नुभयो। नभए चैतमै गर्नुपर्ने थियो, अब चैतसम्म चाहिँ पढाइ नै हुन्छ। सरकारले 2078 सालको शैक्षिक असार 1 गते सुरु भई चैत मसान्तसम्म कायम गरेको छ। शैक्षिक सत्र मिलान गर्नका लागि वैशाखमा परीक्षा लिने तयारी गरेको अध्यक्ष शर्माको भनाइ छ। उहाँका अनुसार यस वर्ष करिब 5 लाख परीक्षार्थीले यस ई परीक्षाका लागि फर्म भरेका छन्। बागमती प्रदेशको राजधानीको एकमात्र सरकारी अस्पतालले हेटौडा अस्पतालका 36 जना कर्मचारीमा कोरोना पुष्टि भएको छ। बिहीबारदेखि मंगलबारसम्म 36 जनामा संक्रमण भएको अस्पतालका अध्यक्ष राजेश परसाईले जानकारी दिनुभयो। संक्रमित हुनेमा 4 जना डाक्टर, 11 जना नर्स र अन्य स्वास्थ्यकर्मी सहित ल्याबका 13 प्रशासनिक र कार्यालय सहयोगीहरू 8 जना रहेका छन्। आफूहरूलाई लक्षण देखिएको र अस्पतालका मेसु डाक्टर रामचन्द्र सापकोटालाई समेत कोरोना संक्रमण भएको अध्यक्ष परसाईले बताउनुभयो। 300 भन्दा बढी कर्मचारी रहे पनि हामीले 10 बजेदेखि 1 बजेसम्मलाई ओपीडी सेवा सञ्चालन गर्ने रणनीति बनाइरहेको बताउनुभयो। भगवानपुरमा कोरोनाको संक्रमणको संख्या बढिरहेको अवस्थामा इमर्जेन्सी भए मात्र अस्पताल आउन उहाँले आग्रह गर्नुभयो। ठूलो संख्यामा कर्मचारीलाई संक्रमण देखिएपछि निजी अस्पताल तथा स्थानीय तहहरूमा कार्यरत स्वास्थ्यकर्मी परिचालन गराउन सम्बन्धित निकायलाई जानकारी गराइएको अध्यक्ष परसाईले जानकारी दिनुभयो। कोशी अस्पताल विराटनगरका 46 जना कर्मचारीलाई कोरोना संक्रमणको पुष्टि भएको छ। 25 स्वास्थ्यकर्मी सहित 46 जनामा संक्रमणको पुष्टि भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासका अनुसार मंगलबारसम्म अस्पतालमा कार्यरत 46 जना कर्मचारीमा कोरोना संक्रमणको पुष्टि भएको छ। डाक्टरका अनुसार 8 डाक्टर,
डाक्टर दास का अनुसार 8 डाक्टर, 17 नर्स, पैरामेडिक्स, एक्सरे ल्याब का प्रविधिक, सफाई कर्मचारी लगायतका 46 जनालाई संक्रमण देखिएको हो। संक्रमित मध्ये 42 जना होम आइसोलेसनमा छन्, 4 जना भने काममा फर्किएको उहाँले बताउनुभयो। धेरै कर्मचारीलाई संक्रमण देखिएपछि अस्पतालको सेवा प्रवाहमा असर गरेको उहाँले बताउनुभयो। स्वास्थ्यकर्मीसँग संक्रमित भएपछि शिफ्ट म्यानेजमेन्ट गर्न पनि गाह्रो भइरहेको उहाँले बताउनुभयो। सबै विभाग खुला छन् तर काम गर्न जनशक्तिलाई संक्रमण देखिँदा गाह्रो भइरहेको समेत बताउनुभयो। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि मालपोत कार्यालय विराटनगरको सेवा केही दिनका लागि बन्द भएको छ। प्रदेशको भूमि व्यवस्था, कृषि, सहकारी तथा सहकारी मन्त्रालयले दैनिक भेटघाटका कामहरू बन्द गरेको छ। मन्त्रालयका सचिव सहित केही कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि भेटघाट बन्द गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो। संक्रमितको संख्या बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय मोरङले बुधबारबाट आलो पालो नियम लागू गरेको छ। सोमबार बसेको बैठकले आइतबार र बुधबार सुन्दर हरैचा नगरपालिका, बुढी गंगा र जहादा गाउँपालिकाका लागि समय निर्धारण गरेको छ। सोमबार र बिहीबार कटाडी, विराटनगर, धनपालथान गाउँपालिकाका लागि समय निर्धारण गरेको छ। मंगलबार र शुक्रबार बेलबारी, ग्रामथान र केराबारीका लागि समय निर्धारण गरेको छ। कोरोना संक्रमण दर उच्च बन्दै गएपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सबै धार्मिक स्थलमा हुने नित्य पूजा र प्रार्थना बाहेक सबै पूजामा रोक लगाएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मंगलबार नयाँ आदेश जारी गर्दै मन्दिर दर्शन र पूजा अर्चामा मंगलबारदेखि अस्थायी रोक लगाएको हो। प्रशासनले यो रोकथाम मसान्तसम्म लागू हुने जनाएको छ। त्यस्तै प्रशासनले माघ 15 सम्म लगाएको सबै प्रकारका भेला, सभा, सम्मेलनको प्रतिबन्ध माघ मसान्तसम्म पुर्याएको छ। सत्तारूढ 5 दलीय गठबन्धन स्थानीयताको निर्वाचन समयमै सम्पन्न गर्न सहमत भएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरू आबद्ध उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा स्थानीयताको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै सम्पन्न गर्ने सहमति भएको हो। बैठकपछि समितिका सदस्य एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले समयमै स्थानीयताको निर्वाचन गर्ने बारे छलफल भएको जानकारी दिनुभयो। उहाँले स्थानीयताको चुनावलाई समयमै सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित भएको बताउनुभयो। मिति घोषणा गर्ने बारे भने निर्वाचन आयोगसँग फेरि परामर्श गरिने उहाँको भनाइ छ। मन्त्री कार्कीले सम्माननीय प्रधानमन्त्रीजीको उपस्थितिमा रामचन्द्र पौडेलजीको संयोजकत्वमा बैठक सम्पन्न भएको र बैठकमा मूल रूपमा 2वटा कुरामा छलफल केन्द्रित रहेको जानकारी दिनुभयो। उहाँले 12 गते सम्पन्न हुने राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनको विजयलाई कसरी सुनिश्चित गर्ने यसबारे छलफल भएको र अर्को समयमा स्थानीयताको निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ। स्थानीयताको निर्वाचन समयमै सम्पन्न गर्ने र जे संविधानमा व्यवस्था छ सोही अनुसार स्थानीयताको निर्वाचन सम्पन्न हुन्छ। तपाईले उठाउनु भएको प्रश्न जायजै होला भनेर उहाँले जानकारी दिनुभयो। यो रामचन्द्र पौडेलजीको संयोजकत्वमा बैठक सम्पन्न भएको छ। बैठकमा मूल रूपमा दुईटा कुरामा छलफल केन्द्रित छ। नम्बर 1, माघ 12 गते सम्पन्न हुने राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको विजयलाई कसरी सुनिश्चित गर्ने त्यसबारेमा छलफल भएको छ र अर्को समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ। तपाईले उठाउनु भएको प्रश्न जायजै होला। निर्वाचन आयोगसँग परामर्श भइराखेको छ। फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी स्थानीय निर्वाचन सम्पन्न गरेर संघीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ। निर्वाचन आयोगले आगामी वैशाख 14 र 22 गते स्थानीयताको निर्वाचन गर्नुपर्ने सुझाव सरकारलाई दिएको छ। निर्वाचन आयोगका पदाधिकारीले गत पुष 9 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर स्थानीयता निर्वाचनको तयारी थाल्न ध्यानकर्षण गराएका थिए। समितिको अर्को बैठकबाट स्थानीयताको चुनावको मिति तय गर्ने तयारी छ। बैठकमा माघ 12मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन बारे पनि छलफल भएको छ। रिक्त 19 पदमा सत्ता गठबन्धनले भागबण्डा गरी उम्मेदवार उठाएका छन्। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष जनमोर्चाकी उपाध्यक्ष
राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायतका शीर्ष नेताहरू उपस्थित थिए। संसदीय समितिले सबै नागरिकलाई छिटोभन्दा छिटो कोभिड विरुद्धको खोपको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न पनि कोभिड विरुद्धको खोप अनिवार्य रहेको निष्कर्ष निकाल्दै सबै नागरिकलाई त्यसको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको छ। छिटोभन्दा छिटो सबै नागरिकलाई कोभिड विरुद्धको खोपको व्यवस्था मिलाउन सरकारलाई सचेत गराएको समितिकी सभापति जयपुरी धरतीले जानकारी दिनुभयो। समितिले कोरोना खोप लगाउने ठाउँमा समेत भिडभाड देखिएको भन्दै त्यसको व्यवस्थापन गर्न पनि सरकारलाई भनेको छ। त्यसैगरी समितिले गर्भवती, सुत्केरी, वृद्धवृद्धा, अशक्त, बालबालिकालाई घर घरमै पुगेर कोभिड विरुद्धको खोप लगाउन पनि सरकारलाई निर्देश गरेको छ। स्वास्थ्य संवेदनशीलतालाई ध्यान राखेर सरकारले स्थानीय तह सरकार मार्फत गर्भवती, सुत्केरी, वृद्धवृद्धा, अशक्त, बालबालिकालाई घरमै पुगेर खोप लगाउन व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको समितिकी सभापति धरतीले बताउनुभयो। समितिले होल्डिङ सेन्टरहरू छिटो सञ्चालनमा ल्याउन, सीमा क्षेत्रका संक्रमण हुन नदिन कडा नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले पीसीआर टेस्टको काम स्थानीय सरकारले नै गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका थिए। उनीहरूले कोभिड नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम जनताको घर दैलोमै पुगेर सञ्चालन गर्न पनि सरकारको ध्यानकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले कोभिड परीक्षण लगायतको काम स्थानीय तहलाई दिने र संघीय सरकारले त्यसका लागि आवश्यक बजेट व्यवस्था गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद एवं पूर्व शिक्षा मन्त्री चित्रलेखा यादवले कोभिड नियन्त्रणका लागि जनताको घर दैलोमा पुगेर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गर्नुभयो। यादवले जनतालाई निशुल्क पीसीआर टेस्ट गराउन पनि सरकारको गम्भीर ध्यानकर्षण गराउनुभयो। कतिपय ठाउँमा निजी क्षेत्रले जथाभावी शुल्क लिएर जनतालाई मारमा पारेको उहाँको भनाइ थियो। पुनः 3 महिनाको 50% भत्ताको चाहिँ मागफालन चरित्रको फेरि नै एउटा भनिदिने हो कि भन्ने कुरा यो चाहिँ अर्थसम्म बजेट छैन। स्वास्थ्य मन्त्रालयले माग गर्यो भने सधैँ विवाद भइदिने हुँदाखेरि मान्यज्यूहरूले यो कुरा अर्थ मन्त्रालय गएको खण्डमा स्वास्थ्य कर्मीले पुनः ती भत्ताहरू पाउँथे कि भन्ने चाहिँ एउटा स्वास्थ्य सचिव भएको नाताले मैले चाहिँ एउटा राख्न चाहे। त्यो भयो भने उहाँहरूको जुन यो 2 वर्षदेखि लगातार काम गरिरहेको र मनोबल बिग्रिन पाउने बिग्न छुट्ने यो समयलाई छुटेको छ भत्ताहरू। असारको अन्तिममा हामीले दिएको भत्ताहरू कतिपय स्थानीय तहहरूले, कतिपय अस्पतालहरूले त्यो इन्ट्री गर्न नसकेर दिन नराखेको छ। हामीले क्यालकुलेट गरेर त्यो पठाइरहेको छौँ अर्थ मन्त्रालयले। त्यसको क्लियरेन्स आउने बित्तिकै हामीले त्यो खर्च चाहिँ पठाइरहेका छौँ, तर सबै ठाउँको त्यो क्लियरेन्सहरू आइसकेको छ। त्यसले गर्दाखेरि अलिकति हामीले गाह्रो चाहिँ छ। हो, हामीले सबभन्दा हामीलाई दुःख स्वास्थ्य मन्त्रालयलाई दुःख छ होल्डिङ सेन्टर समयमा नबनिदिएरै भएको छ। ती 7वटा होल्डिङ सेन्टरहरू समयमा नबनिदिएर अहिले हेर्दाखेरि भौतिक प्रगति 60% भएको छ। तर त्यसको कार्यविधि चाहिँ बल्ल हामीले बनाएर हामीले हाम्रो धारणा स्वास्थ्यले राखेर त्यो चाहिँ प्रदेशले नै सञ्चालन गर्नुपर्छ। त्यसमा केन्द्रले गर्ने सहयोग के हो? बिरामीहरू, अशक्त, अपाङ्गता भएकोहरूलाई पनि हामीले 60%भन्दा माथि लगाएको अर्थतन्त्र फेरि नबिग्रोस् भन्यो। तर पनि कतिपय केन्द्रहरू बन्दै गर्नुपर्ने हो भने कतिपय चिजहरू बन्दै गर्नुपर्छ। खोप भण्डारण केन्द्र कमसेकम 7वटा ठाउँमा खोपको भण्डारण केन्द्रहरू स्थापना गर्ने भनेर अघिल्लो पटक बजेट विनियोजन भएको भन्ने मलाई लाग्छ, मलाई सम्झना छ। तर हामीसँग पर्याप्त खोप भण्डारण केन्द्र छैन, जसले गर्दा टेक्निकली मलाई त्यो कुरा थाहा छैन। तर जुन हिसाबले खोपहरूको डिस्ट्रिब्युसन हुनुपर्थ्यो त्यो हुन नसक्नुको एउटा कारण खोपको भण्डारण केन्द्रहरूको अभाव हो। अहिलेसम्म पनि खोपको भण्डारण केन्द्र नबन्नु सरकारको गम्भीर कमजोरी हो भन्ने मलाई लाग्छ। निःशुल्क हुनैपर्छ, त्यो हामीले गर्नैपर्छ। र मलाई अर्को के लागेको छ भने अहिले अब यति धेरै विषयहरू, यति धेरै विचारहरू यहाँ आइसकेको अवस्थामा भ्याक्सिन हामीले सबैलाई भ्याक्सिनमा पनि त्यो कोही पनि नछुटौँ, सबैलाई भ्याक्सिन दिने व्यवस्था चाँडोभन्दा चाँडो गर्न अपरिहार्य छ। त्यो हुनैपर्छ, त्यो हामीले गर्नैपर्छ। अब समितिले यसका लागि हामीले लबिङ गर्नुपर्छ, एडभोकेटिङ गर्नुपर्छ, के गर्नुपर्छ त्यो काममा पनि हामी चाहिँ लागौँ। र म फेरि
बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले होल्डिङ सेन्टर निर्माण कार्यलाई तीव्रता दिएको र त्यसको सञ्चालन प्रदेश सरकारले गर्ने गरी आवश्यक व्यवस्था मिलाइएको बताउनुभयो। पोखरेलले कोभिड विरुद्ध जनशक्ति परिचालन गर्न समस्या भएको भन्दै उनीहरूलाई भत्ता उपलब्ध गराउन काममा सहयोग गर्न समिति सदस्यहरूलाई आग्रह पनि गर्नुभयो। सरकारले कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउन कामलाई प्राथमिकताका साथ अघि बढाइएको उहाँको भनाइ छ। कोरोना संक्रमण बढ्दै गएपछि सर्वोच्च अदालतले सेवा कटौती गर्ने भएको छ। संक्रमणको जोखिम न्यूनीकरण गर्न अबको 2 हप्ता अर्थात् आउँदो 18 गतेसम्म सुनवाईका कार्यहरू सीमित संख्यामा हुने भएका छन्। सर्वोच्चले न्यायाधीश मुख्य रजिस्ट्रार लगायतका अहिलेसम्म 31 जना कोरोना संक्रमण देखिएको सुनवाईका कार्यहरू व्यवस्थित ढंगले सीमित संख्यामा सञ्चालन गर्ने विज्ञप्तिमा जनाइएको छ। आज बसेको सर्वोच्चको पूर्ण बैठकले बन्दी प्रत्यक्षीकरण र अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनका मात्र सुनवाई लगायतका अत्यावश्यकीय सेवा प्रवाह गर्ने निर्णय गरेको छ। त्यस्तै मुद्दा फिर्ता, तामेली एवं मिलापत्र सम्बन्धी काम कारवाही, थुनुवा भएका मुद्दाको सुनवाई, हेर्दै र नियमित सुनवाईमा रहेका मुद्दाको सुनवाई र नेपाल सरकारको तर्फबाट दर्ता भएका प्रत्यक्ष झिकाउने आदेश नभएका पुनरावेदनको सुनवाई गर्ने निर्णय भएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले निकालेको विज्ञप्तिमा उल्लेख छ। अब आर्थिक समाचार। पछिल्लो 3 वर्षमा अर्धवार्षिकीय तथ्याङ्क हेर्दा आमदानीतर्फ क्रमशः घनात्मक अवस्था देखिएको छ। त्यस अवधिको समग्र खर्चमा भने उतार चढाव देखिएको छ। सरकारको समग्र आमदानी तथा खर्च विवरण अनुसार आर्थिक वर्ष 76-77 को पुस मसान्तसम्म राजस्व सङ्कलन कुन लक्ष्यको 38.95% रहेकोमा आर्थिक वर्ष 77-78 मा 41.73% रहेको थियो। त्यस्तै चालु आर्थिक वर्षको 78-79 को पुस मसान्तसम्म 45.91% राजस्व सङ्कलन भएको छ। यो अघिल्लो आर्थिक वर्षको त्यस अवधिको तुलनामा 4.18% ले बढ्यो। अर्धवार्षिकी खर्चतर्फ भने पछिल्लो 3 वार्षिक वर्षको अवस्था हाराहारीमा रहेको छ। आर्थिक वर्ष 76-77 को पुस मसान्तसम्म पुँजीगत खर्च 14.89% रहेकोमा आर्थिक वर्ष 77-78 को सोही अवधिमा 14.40 रहेको थियो। त्यस्तै चालु आर्थिक वर्षको 78-79 को पुस मसान्तसम्म पुँजीगत खर्च 13.44% रहेको छ। यो अघिल्लो वर्षको आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.96% कम हो। प्रतिस्थापन बजेट ल्याउनु पर्ने आवश्यकता र मध्य असोजपछि मात्र बजेट कार्यान्वयनमा आएको कारणले पुँजीगत खर्च अपेक्षाकृत हुन नसकेको अर्थ मन्त्रालयले जनाएको छ। समीक्षा अवधिको चालु र वित्तीय खर्चमा भने केही उतार चढाव देखिएको छ। आर्थिक वर्ष 76-77 को पुस मसान्तसम्म चालु खर्च 32.35% भएको थियो भने वित्तीय खर्च 22.44 रहेको थियो। आर्थिक वर्ष 77-78 को त्यस अवधिमा चालु खर्च 36.08 रहेकोमा वित्तीय खर्च 13.6 रहेको थियो। त्यस्तै चालु आर्थिक वर्षको 78-79 को पुस मसान्तसम्म चालु खर्च 38.13% रहेकोमा वित्तीय खर्चतर्फ 26.12% रहेको छ। वित्तीय खर्च अघिल्लो वर्षको तुलनामा झन्डै दोबर बढी देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा गएको भूकम्पमा 26 जनाको ज्यान गएको छ। भूकम्पमा परि ज्यान गुमाउनेको 5 जना महिला र 4 जना बालबालिका समेत रहेको न्युज एजेन्सी एपीएफमा उल्लेख गरिएको छ। तुर्कमेनिस्तानको सीमा क्षेत्रमा पर्ने पश्चिमी प्रान्त बडघिसमा हिजो 5
तुर्कमेनिस्तान सीमा क्षेत्रमा पर्ने पश्चिमी प्रान्त बडघिसमा हिजो 5.6 रेक्टर स्केलको भूकम्प गएको न्युज एजेन्सी एपिएफले जनाएको छ। भूकम्पका कारण कयौं घर भत्किएका छन्। ज्यान गुमाउनेमा धेरैजसो घर भत्किएर पुरिएकाहरू रहेको खबरमा उल्लेख छ। त्यहाँको आपतकालीन सञ्चालन केन्द्रले भूकम्पका कारण 700 भन्दा धेरै घर भत्किएको जनाएको छ। भूकम्पपछि वर्षा भइरहेकोले उद्धारमा कठिनाई भएको छ। दक्षिणी मोरक्कोमा अप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 43 अप्रवासीको मृत्यु भएको छ। दुर्घटनामा महिला र केही बालबालका पनि रहेका छन्। डुङ्गा डुब्दा पल्टिएर 10 जनाको उद्धार गरिएको छ। दुर्घटनापछि डुबेका मानिसहरूले सहयोगका लागि याचना गर्दै चिच्याइरहेका थिए। दुर्घटना स्थल पत्ता लगाउन स्थानीय र उद्धारकर्तालाई केही समय लागेको थियो। मेनिनाडो फ्रेस्टेन्सले एक विज्ञप्ति निकालेर भनेको छ, फ्रान्सले डुङ्गा दुर्घटनामा मारिएका व्यक्तिको तथ्याङ्क सङ्कलन गर्दैछ। 43 मध्ये 2 जनाको शव फेला परेको र सो संगठनले जनाएको छ। ती अप्रवासी मोरक्को हुँदै स्पेनको क्यानेरी टापुतर्फ जाँदै गरेका थिए। चीनिया राष्ट्रपति सी जिनपिङले विश्वमा भइरहेको टकरावको नतिजा खतरनाक निस्किन सक्ने बताउनु भएको छ। विश्व आर्थिक मञ्चको भर्चुअल सत्रमा विशेष सम्बोधन गर्दै राष्ट्रपति सीले एक अर्का बीचको टकरावको नतिजा फलिदायी नहुने टिप्पणी गर्नुभएको हो। साथै सीले एक अर्का प्रतिको सम्मानका आधारमा मात्र समृद्ध हासिल गर्न सकिने बताउनु भएको छ। समृद्धिका लागि मतभिन्नतालाई पन्छाएर विभिन्न देश र सभ्यताको साझा आधार खोज्नुपर्ने उहाँको भनाइ छ। इतिहासले पनि यसको पुष्टि गरेको उहाँले बताउनुभयो। कोरोना महामारीले संकट निम्त्याउने भएकोले समस्या समाधानका लागि साझा प्रयासको खोजी गर्नुपर्ने उहाँको सुझाव छ। त्यस्तै कोरोना महामारीका कारण विश्वकै अर्थव्यवस्था खराब हुनबाट रोक्न आर्थिक नीतिको समन्वय गर्न पनि उहाँको आह्वान छ। मंगलबार पछिल्लो 24 घण्टामा विश्वभर 19 लाख भन्दा बढी कोरोना संक्रमित भएका छन्, जसमध्ये सबैभन्दा बढी अमेरिकामा 3,28,000 रहेका छन्। त्यस्तै भारतमा 2,22,000, ब्राजिलमा 76,000, बेलायतमा 84,000, फ्रान्समा 1,02,000, स्पेनमा 1,10,000, अर्जेन्टिनामा 1,02,000 संक्रमित भएका हुन्। सोही अवधिमा 4,978 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा अमेरिकामा 422, भारतमा 32, ब्राजिलमा 162, फ्रान्समा 296, रुसमा 670, टर्कीमा 162, इटलीमा 278, जर्मनीमा 143, अर्जेन्टिनामा 191 र कोलम्बियामा 134 जना रहेका छन्। यो सँगै अहिलेसम्म 55,63,000 को कोरोनाबाट मृत्यु भइसकेको छ। त्यस्तै 33,10,81,000 भन्दा धेरै कोरोना संक्रमित भएका छन्, जसमध्ये 26,89,39,000 संक्रमण मुक्त भएका छन्। विश्वभर 5,65,78,000 सक्रिय संक्रमित रहँदा 96,000 जनाको अवस्था गम्भीर छ। अब खेलकुद समाचार। सशस्त्र प्रहरी बलको एपीएफ क्लब प्रधानमन्त्री कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भएको खेलमा एपीएफले नेपाली सेनाको त्रिभुवन आर्मी क्लबलाई 47 रनले पराजित गर्दै प्रतियोगिताको फाइनलमा स्थान बनाएको हो। जितका लागि 231 रनको लक्ष्य पाएको आर्मीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 183 रन मात्र बनाउन सक्यो। फाइनल खेल एपीएफले नेपाल पुलिस क्लबसँग खेल्नेछन्। नेपाली राष्ट्रिय फुटबल टोलीले मंगलबारदेखि प्रशिक्षण थालेको छ। अफ्रिकी देश मरिससको विरुद्ध हुने 2 मैत्रीपूर्ण खेलका लागि प्रशिक्षण सुरु हुन लागेको हो। प्रशिक्षणका लागि सबै खेलाडी एन्फा कम्प्लेक्स 7 बाटो होस्टलमा रहेका छन्। आउँदो 15 र 18 गते दशरथ रङ्गशालामा मरिसससँग खेल्दैछन्। अफ्रिकी देशहरूसँगको नेपालको यो पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हुनेछ। chances for the new players, and also I will use new strategy for the game, because my target is Asia Cup qualifiers and next World Cup qualifiers, because the new system of the qualifiers, it's give us some chance to qualify to second round, not to World Cup, but at least to second round. When you facing the strongest physically teams, you must be smart. If you are shorter, if you are not same
level of strong physically, you must be smart. So we will use our smartness, this player, and I can understand this because they looking from one side and I am choosing from other side. I am choosing what I need in my strategy. I think I choose the best available players. Also there is players. प्रशिक्षक अब्दुल्ला अलमुताइरीले यसअघि नै खेलको लागि 35 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिसकेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।